run free and dive into the sky. Hear the wind crying out its prayer. Why are we so... Hey, so what's up beautiful people, welcome back to my channel. And you जुन video Ramidham Samdong को second part हो, so welcome back. आजको ब्लग्समा तपाईहरुलाई एकदम स्वागत छ. मैले किन यो चाहिँ सेकेन्ड पार्ट बनाएको भन्दाखेरि चाहिँ त्यो फर्स्ट को पार्ट थियो अलिकति लामो भयो, सो त्यही कारण यो सेकेन्ड पार्ट बनाइराखेको छु. सो होप तपाईहरुले आजको भिडियोलाई यो ब्लग्सलाई एकदम इन्जोय गर्नुहुन्छ. प्लिज डोन्ट फरगेट टु सब्स्क्राइब माय च्यानल, हिट द बेल आइकन एन्ड कमेन्ट गर्नु होला, शेयर गर्नु होला. पीस. सो लेट्स स्टार्ट आवर भिडियो. Look behind your back. Chase a light when the world is getting darker. Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. I hate all this overthinking. So यहाँ अगाडि चाहिँ मेरो साथीहरु हो एकदम केटाहरु बब्बल भएर हिँडिरहेछ है. म यता पढ्छु, म यता आएर बस्नु भने म त अब मोटासिधा मान्छे राम्रो मान्छे हैन लन्च भाइ भनेन गाडीमा यहाँ सुन्न तिनीको गार्ड पनि लाएर छ हो. दादुन कलेज गेट अगाडि जान्छु कि turning truth to lies. Gotta get up, stop wasting time. Yeah, I wanna run off and fly. And I'll tell myself it's fine to be alone. Okay, यहाँनिर झन् मेन एडभेन्चर खालको सिँढी जाँदैछौँ. एकदमै अँध्यारो पनि हामीसँग अघिदेखि हिँडेको आम्बो यार. Oh my god, yes, this is the first time I did it. Look, mama, photo. Hey, yaar, ye to manta China ma matra dekhe yaar. Look, ready, 1, 2, 3. We're walking adventure shady, eh? मलाई त्यस्तो हाइटदेखि अलिक फोबिया छ यार, डर लाग्छ कि तर भए पनि हिँड्दिम। आरो न यो चाहिँ कहाँ जान्छ र रटे? कहाँ जान्छ यो? योगी मले भने त्यो यस्तो बनाउनु पर्छ। अ उकालो। अब हाम्रो चाहिँ यो एन्डिङ हो। अब घुम्नु पर्यो नि उकालो घुम्नु हो। अ। दादा उज्यालो हुन्छ अरे। ए हो? यो जग्गा के छैन त्यसो भए। अलिक लेट भयो, नेक्स्ट टाइम प्लान गरौँ मजाले है। एन्ड त्यति बेला चाहिँ गियरहरु, क्यामेरा गियरहरु पनि राम्रो राम्रो ल्याउँ। अहिले चाहिँ त्यस्तै छ। यो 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 चाहिँ दामी लाग्यो मलाई। यो चाहिँ यो रुख लगाइदिएको रहेछ यार। प्लिज वक स्लोली भन्दैछ है। एन्ड यो चाहिँ यस्तो त्यो बाटो उकालो, बिचारा कुकुरलाई पनि एकदमै डर लागिरहेको छ है। आइज आइज भाइ यता आइज, त्यहाँबाट हुँदैन हौ। आइज यहाँ। है रामीधामको लास्ट अन्तिम पोइन्टमा छौँ। इट्स क्वाइट ब्युटिफुल, त्यहाँबाट हेर्दाखेरि मजाको देख्दैछ है। अलिकति ब्लर भइरहेको छ, सो अहिले एकछिनबाट म लगाउँछु यसको पनि के छ कसो छ। यस फाइनली हामीलाई एकदमै मजा, मलाई एकदमै मजा लाग्यो। केटाहरूलाई कहिलेको छ मजा लाग्यो, मजाको त्यो ठाउँ पनि है। एकदमै बब्बाल यार। एन्ड के भन्नु, अहिले चाहिँ अलिकति धुम्मले गर्दाखेरि चाहिँ त्यस्तै भयो आजको भिडियो है, भ्लग्स त्यस्तै भयो। डोन्ट वरी, नेक्स्ट टाइम घाम लागेको बेलामा एकताल है गनीमा, एकताल घाम लागेको बेलामा फेरि आउँदैछौँ। त्यति बेला चाहिँ मजाले जुन चाहिँ भ्यू पनि छ, टाढो टाढोको भ्यूहरू, जस्तै अघि मैले भन्दै थिएँ भ्लगमा यताउताको, मतलब यहाँ त्यो ठाउँदेखि चाहिँ मिड पोइन्ट पर्छ क्या त्यो है। यो मिड पोइन्ट हुने सबैभन्दा होइन, सो यो चाहिँ मिड पोइन्ट हुनाले गर्दाखेरि चाहिँ यसको सराउन्डेड एरिया जति पनि छ एकदमै बबाल दामीहरू छ है। सो त्योलाई पनि हामी एकदम क्याप्चर गरेर लिएर क्याप्चर गर्दै आउँछु। सो होप फर द बेस्ट। आजको भिडियोमा पनि भ्लग्समा एकदम मजा आयो, घुम्यो पनि। एन्ड अब चाहिँ हामी ब्याक टु होम है, घरतर्फ लाग्दैछौँ। यहाँ हाम्रो साथीको गाडी, गनिमामा म, वी आर गोइङ ब्याक टु होम। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो है। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, हिट द बेल आइकन एन्ड सेयर गर्नु होला, माया गर्नु होला। मामा प्लिज भनिदियो मजाले जम्मै सेयर गरिदिनुहोस् होइन। यो जग्गा एकदम धेरै रमाइलो हो, एकदम बब्बाल थियो यार। हामी आउँछौँ नेक्स्ट टाइम। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ लाइक आज चाहिँ के भयो भन्दाखेरि मलाई त्यो यो रामीधामको बारेमा अलिकति याद पनि थिएन हामीलाई, मतलब के हो कस्तो हो। देख्नु चाहिँ अब अनौठो कुराहरू नै देखियो, लाइक हुन्छ नि त्यो ढुङ्गाहरू यस्तो राखेको, पूजा गर्ने ठाउँहरू, अनौठो कुराहरू। यो त मेरो लाइफको फर्स्ट टाइम हो, मैले देखेको थिइनँ। अन्त त्यस्तो केही आइडिया पनि छैन। याद थियो हाम्रो यहाँ रननले जति मलाई भन्यो, त्यो जुन चाहिँ मैले त्यो भिडियो गरेको त्यसमा चाहिँ त्यो ढुङ्गाहरू, त्यो चाहिँ पूजा गर्ने ढुङ्गा मात्रै भन्यो। उसलाई पनि त्यस्तो बेसी याद छैन, तर नेक्स्ट टाइम आउँदाखेरि त्यो सबै स्टडी गरिकन आउँछु के हो कसो हो है। सो ओके, बाई बाई, सी यू। के भन्दैछ केही छैन, अब यहाँ चाहिँ फ्रम यु वी क्यान सी द मस्मराइजिङ भ्यू अल्सो होइन। एकदम राम्रो छ यहाँको भ्यू पोइन्टहरू होइन। आई होप तपाईँहरू पनि आउनुसक्छ यो होइन, यो भ्यू पोइन्ट तपाईँले एन्जोय गर्नु सक्नुहुन्छ होइन। तपाईँले अन्त तपाईँले सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला होइन। थ्याङ्क यू भेरी मच। एन्ड वी आर वेटिङ फर यु अल्सो होइन। तपाईँहरूको पनि एकदम वेलकम छ यहाँनिर आयो भने है, एकदम तपाईँहरूलाई पनि एकदम वेलकम छ यो जग्गा चाहिँ क्या। एकदम अहिले यो फगीले गर्दाखेरि मात्रै यस्तो कि, फगी नलाग्नु भए चाहिँ बब्बाल भ्यू यार, बब्बाल भ्यू। आई लभ दिस काइन्ड अफ प्लेस है, एकदमै शान्ति है। सो ओके, लेट्स राइड है। सो सी यू, बाई बाई, सी यू अन नेक्स्ट भिडियो है। टिल देन स्टे ह्याप्पी।